म बारम्बार के भन्ने गर्छु भनेदेखि हजुर स्वदेशमै उत्पादन भएका हजुर सामग्रीहरू खाद्य पदार्थहरू खायौँ भने स्वदेशको माया हुन्छ कि बाहिरबाट आए भएपछि खास देशको पनि माया हुँदो रहेछ आफ्नो माटोको त्यसमा उनीहरूले अब यहाँ चाहिँ भाइले अब रेस्टुरेन्ट पनि अब यहाँ सुरु गरेका छन् खुसी लाग्यो र उतापट्टि चाहिँ त्यहाँ टर्की भन्ने चरो र लोकल कुखुरा लौकाट यो अहिले कडकनाथ भन्ने त्यो कालो एउटा चाहिँ कुखुरा कि हजुर त्यो चाहिँ बडा स्वादिलो नै हुँदो रहेछ मैले पहिले त्यो टेस्ट गरिसकेको थिएँ यहाँ सुरु गरे हुनाले बाँकी चाहिँ अब सेल्फी भर्याङ भन्छन् क्या ए है सेल्फी कितना आउँछ नि डढ्ने हो नि एकदम राम्रो कसरी गर्नुहोस् सेल्फी भर्याङ भन्छन् क्या ए है सेल्फी कितना आउँछ नि डढ्ने हो नि एकदम राम्रो कसरी गर्नुहोस् एकदम छ क्या यो यो स्पेसल तपाईँको बाँसकै काम गर्ने टोली हो यो पहरी जातिले चाहिँ नि विशेष गरेर यो चोयाको काम गर्छ जति पनि आउनुहुन्छ जहाँबाट आउनुहुन्छ नगरकोट गएको अनुभव हुन्छ जम्मा सातो बाटो चोकबाट यहाँ 5 किलोमिटर मात्रै हो जति पनि आउनुहुन्छ जहाँबाट आउनुहुन्छ नगरकोट गएको अनुभव हुन्छ जम्मा सातो बाटो चोकबाट यहाँ 5 किलोमिटर मात्रै हो ल भाइ यो हुर्किन बाँकी रहेको चाहिँ यहाँभित्र यो पुरै यो एउटा पुरा यो चाहिँ हामीले बाँसको ए हजुर हजुर यो त धेरै राम्रो छ नेचुरल हामी सबै अर्ग्यानिक गर्ने भनेर हो हो तब यो चाहिँ प्रचार प्रसार यसको पुग्यो भने नि अति बेटर हुन्छ ए भयो सर हामीले चाहिँ तपाईँ यस्तै यस्तै सबैमा पट्टाइ मात्रै हो सर यसलाई सट्टो सट्टो खोल्नु खोज्छु हल्का हल्का खोज्दियो मैले चाहिँ अनि सट्टो खेच्छु भयो सर तपाईँले दुईजना भाइ बहिनीहरू छन् काम गर्ने सबै पनि होइन यो हिमालको दृश्य सबै देखिन्छ हो है यहाँबाट एकदम क्लियर यो हिमालको दृश्य सबै देखिन्छ हो है यहाँबाट एकदम क्लियर यो त ग्रेट थिङ्स कि हेर्दाखेरि तपाईँको आफ्नोमा चाहिँ लोकलको चाहिँ जुत्दो रहेछ समस्या हजुर त्यो कालो कुखुरा बोलियो भए पनि यता बज्रबाराई मन्दिर छ हजुर हजुर यता सन्तानेश्वर मन्दिर यता नागद हजुर हजुर नागदबाट लगभग तपाईँको 700 मिटर जतिमा हामी यहाँ आइपुग्छौँ यो फार्ममा यस्तो छ अब यो चाहिँ हाम्रो कटेजहरू भयो सर जाउँ यो एकदम सेफ्टी छ जुम्लाको स्पेसल सबै ब्रान्डै बनाउने हो किनभने कर्णाली भनेको त तपाईँको पिछडिएको ठाउँ हो नि त्यसलाई हामीले प्रोत्साहन गर्न सकेनौँ हामी जतिको मान्छेले चाहिँ मिडियामा लगेर चाहिँ गराइदिन सकेनौँ भने त्यो चाहिँ के हुन्छ त्यो जहिले पनि आजसम्म त्यतिकै रहनु पछाडि यही नै हो कि हामी स्वदेशी उत्पादन नखाने जति पनि आउनुहुन्छ जहाँबाट आउनुहुन्छ नगरकोट गएको अनुभव हुन्छ जम्मा सातो बाटो चोकबाट यहाँ 5 किलोमिटर मात्रै हो यो चाहिँ भर्खर हुर्किँदैछन् एक महिना डेढ हुन लाग्यो त्यस्तो अब हजुरलाई म पट्टाइ देखाउँछु फापर जौ र गेडागुडी ए स्वदेशी होइन सर यो सबै स्वदेशी सर जुम्लादेखि आएको सबै यो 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 के सर यो यो चाहिँ कोदो कोदो शान्त छ आनन्द छ बस्नलाई यहाँहरू सबैलाई चाहिँ मैले आउन अनुरोध गर्छु र एकचोटि हाम्रो परिकार टेस्टहरू हामीसँग एकदम प्योर लोकल मात्रै हो ब्रोइलर आइटमहरू केही हुँदैन बाहिर हामीले सबै ल्याउने चिजहरू भनेको जुम्लादेखि ढिँडो हामी कोदोको मकैको फापरको सबै जुम्लाबाट आउँछ जुम्लाकै दाल हो जुम्लाकै आलु हामीले जुम्ला स्पेसल गराउन खोजिरहेको छौँ यसलाई नेपाली ब्रान्ड हो है सबै एकदम प्योर नेपाली भनेपछि भारतबाट कुनै चिज आउँदैन आउँदैन सर हामीले सबै जुम्लाबाट जुम्ला पाए जुम्ला हामी अलिक चिसो ठाउँको बढी खोज्छौँ यस्तो चिजहरू चामल भए पनि ओहो दिल्ली सर तपाईँ चाहिँ ठ्याक्कै भेटियो त यहाँ ए होइन यहाँ चाहिँ कस्तो भन्दाखेरि कृषि फार्म हजुर ए र व्यवसाय पनि सुरु गर्न लागेको छ भाइले ए अनि दाइ एकपल्ट आइदिनु पर्यो उद्घाटन आजैबाट चाहिँ गरौँ भन्ने कुरो भएको थियो कि ए
त्यो भए हुनाले म यहाँ छु। प्रवेश भाइ यहाँ आउनु पऱ्यो कि, ओनर चाहिँ भाइ नै हो कि? ए हजुर हजुर, नमस्कार हजुर। बाँकी के छ नि, कसो कसो, जस्तो म बारम्बार के भन्ने गर्छु भनेदेखि, हजुर, स्वदेशमै उत्पादन भएका हजुर सामग्रीहरू खाद्य पदार्थहरू खायौँ भने स्वदेशको माया हुन्छ कि, बाहिरबाट आए भएपछि खास देशको पनि माया हुँदो रहेछ आफ्नो माटोको। त्यसमा उनीहरूले अब यहाँ चाहिँ भाइले अब रेस्टुरेन्ट पनि अब यहाँ सुरु गरेका छन्, खुसी लाग्यो। र उतापट्टि चाहिँ त्यहाँ टर्की भन्ने चरो र लोकल कुखुरा लौकाट, यो अहिले कडकनाथ भन्ने त्यो कालो एउटा चाहिँ कुखुरा कि हजुर, त्यो चाहिँ बडा स्वादिलो नै हुँदो रहेछ, मैले पहिले त्यो टेस्ट गरिसकेका थिएँ। यहाँ सुरु गरे हुनाले बाँकी चाहिँ अब उहाँ भाइले नै होइन त सबै देखाउँछन्। त्यो के हो बाँकी सोध्नु न है उहाँले। हस् त, धन्यवाद दाइ। हस् सर, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। एकदम धेरै धेरै धन्यवाद। अहिले यो तपाईँले चाहिँ यो यसलाई चाहिँ टेक्निकली भाषामा र प्रोफेसनल भाषामा चाहिँ कन्ट्री साइड भन्दो रहेछ होइन, तपाईँको यो अलिकति भित्रपट्टि, तर भित्रपट्टि पनि यस्तो राम्रो ठाउँ चाहिँ देखियो कि हजुर, यो चाहिँ कस्तो कन्सेप्टबाट तपाईँले चाहिँ यो खोल्नुभयो? यो लकडाउनले निकालेको कन्सेप्ट भन्छौँ मैले चाहिँ, लकडाउनको समय चाहिँ के गरेर सदुपयोग गर्ने त, बेरोजगारै भइयो भन्दाखेरि हामीले साथीहरू सल्लाह गऱ्यौँ हजुर, र अब चाहिँ फार्म हाउस सुरु गरौँ भनेर हामीले तपाईँको जम्मा दुईवटा टहरा हालेर हजुर सुरु गरिएको गर्ने भनेर सुरु गरियो। त्यसपछि तपाईँको चारवटा भयो टहरा नै, टहरा पनि हाम्रो यो आधुनिक टहरा छ, यस्तो आधुनिक कृषि फर्म बनाउने उद्देश्यले हजुर तपाईँको मैले चाहिँ यो दुईवटा टहरा सुरु गरेर मैले 20 लाख जति लगानीमा उतार्छु एक लटको कुखुरा चाहिँ भनेर सुरु गरेको हजुर। त्यो गर्दा गर्दा अब जति काममा अगाडि बढियो त्यति नै तपाईँको जोस बढ्दै गयो कि, जोस बढ्दै गयो। त्यसपछि चारवटा टहरा बनाइयो। त्यसपछि हामीले सुरुमा चाहिँ बट्टाई मात्रै पालन गर्ने, बट्टाई र लोकल कुखुरा भनेर सुरु गरे हजुर। अहिले चाहिँ तपाईँको हामीसँग भएको कडकनाथ छ कालो कुखुरा, अनि त्यसपछि लौकाट भयो हजुर, हामी लौकाट पनि हालेका छौँ। त्यसपछि लोकल कुखुरा भयो, अनि टर्की भयो होइन, अनि बट्टाई गर्दा हामीसँग पाँच थरी चराहरू छन् हजुर। सबै यो चरा प्रजाति मात्रै हो, हामी कहाँ अरू केही पनि छैन। अनि हामीले यो फार्मलाई चाहिँ केपी एग्रो एन्ड लाइफ स्टक कम्पनी प्राली भनेर चाहिँ नि दर्ता गरेका छौँ। हुन्छ सर, अरू चाहिँ हामी उतै गएर खिचौँ। एकदम एकदम हस् त है सर, धन्यवाद। अहिले हामी चाहिँ एग्रो फार्ममा छौँ, यो एग्रो फार्म होइन सर, यो एग्रो फार्ममा छौँ र रिपोर्टिङ गर्दैछौँ, रातिको समय छ। अनि यहाँ चाहिँ अत्यन्तै रमाइलो दृश्य लाग्यो। जाउँ सर, जाउँ। यो चाहिँ हामीले बाँसको हजुर हजुर हजुर, यो त धेरै राम्रो नि सर, नेचुरल तपाईँ यो चाहिँ प्रचार प्रसार यसो पुग्यो भने नि अति बेटर हुन्छ हजुर। हतार हतारमा चाहिँ नि ओपनिङ गरे हुनाले यो हाम्रो दुईवटा रुम छ अहिले चार हजुर हजुर, हामी छवटा रुम बनाउँछौँ हजुर। त्यसपछि यो माथिको कटेज भयो, हामी अलि माथि नै जाउँ नि त। हुन्छ, यो त यो यसमा इन्जिनियर कोही पनि छैन, ए त्यहाँ हामी आफै इन्जिनियर हो। ओ यो चाहिँ फिलिप गरेको थियो नि, हेर्नुहोस् है यस्तो छ भनेर। अनि यो यसो यो त्यो सुरुमा स्टार्टिङ फेजमा चाहिँ हामीले त्यहीँ मात्रै गर्ने भन्ने हो, यहाँ आएर हेरेको भ्यू पोइन्ट पनि हेर्नु, यो हिमालको दृश्य सबै देखिन्छ हो है यहाँबाट, एकदम क्लियर। आमा, यो त ग्रेट थिङ्स कि। यहाँबाट उभिएर च्याट हेर्दाखेरि तपाईँको यता बज्रबाराई मन्दिर छ हजुर हजुर, यता सन्तानेश्वर मन्दिर, यता नागदह हजुर हजुर, नागदहबाट लगभग तपाईँको 700 मिटर जतिमा हामी यहाँ आइपुग्छौँ यो फार्ममा। ए त्यस्तो छ, अब यो चाहिँ हाम्रो कटेजहरू भयो सर, जाउँ त्यही जाउँ हजुर।
फोर्टी सेन्ट सानो चिटिक्क भरेको अनि यहाँ राख्नु भएको छैन ऊ चौकटीहरू चाहिँ राख्नु भएको छैन त्यसो आज हो सर स्टार्ट आजै स्टार्ट गरेको हामीले ए सन्जोग बस तपाईँ पनि आइपुग्नु भएछ सोध्दै बस्नुभएको छ एकदम छ क्या यो यो स्पेसल तपाईँको बाँसकै काम गर्ने टोली हो यो ए पहरी जातिले चाहिँ नि विशेष गरेर यो चोयाको काम गर्छ डिजाइन यो बुट्टा भयो यो हो यो चाहिँ यो सबै यस्तो राम्रो फिनिसिङ छ तिनीहरूको छ न चाहिँ अनि यो चाहिँ हामीले अझै कतिवटा थप्छौँ भने अहिले हामीसँग पुगेको छैन ओपनिङ गर्नुपर्ने भए हुनाले मात्रै हामीले हतार गरे हजुर अब यहाँ हाम्रो छवटा जति रुम र गेस्ट रुम छवटा अनि यो कटेज छवटा हुन्छ त्यसपछि हाम्रो यो डाँडो लगभग चाहिँ कभर गरिन्छ यो चाहिँ हामीले पहिला सुरु यो रुखको टरा चाहिँ डाइनिङ बनाउने भनेर एउटा रुख राखेको छौँ हिजोमा यो तल चाहिँ हामी लगभग 2-300 जनासम्मको पिकनिक ए स्पोर्ट जस्तो भनेर छुट्याएको छौँ अनि तपाईँको त्यसमा चाहिँ क्याम्प फायर गर्नलाई हजुर ग्रुप ग्रुप आउँछ हामी 15-20 जना ग्रुप आउँदाखेरि क्याम्प फायर गर्न हाल्न हामी पुरै बारेर यसको पनि यहाँ चाहिँ तयार पार्छौँ तयारी तयारी नै छ भनौँ न हजुर अब यो क्याम्प फायरको लागि यो चाहिँ एकदम बेस्ट यहाँ आइसकेपछि जति पनि आउनुहुन्छ जहाँबाट आउनुहुन्छ नगरकोट गएको अनुभव हुन्छ जम्मा सातो बाटो चोकबाट यहाँ 5 किलोमिटर मात्रै हो सर यो रुखहरू तपाईँले काट्नुहुन्छ पछि होइन काटिँदैन यस्तै हो यो रुख काट्यो भने त यसको त भ्यालु नै भएन भ्यालु रहेछ कटे रेजोर्ट भनेको हामी त रुख रोप्छौँ यहाँ त जति सकेको छिटो बढ्ने रुखहरू चाहिँ हामी रोप्छौँ यस्तो छ यहाँ आइसकेपछि तपाईँको यो चिज पुगेन है यो चिज भएन भन्ने चाहिँ हुँदैन हामी 15-20 जनासम्मको ग्रुप यहीँ हामी चाहिँ बस्नेसम्मको व्यवस्था छ सर देखाइ नजिक भयो यो अब यो चाहिँ पिकनिक हो होइन सर यो तल्लो पिकनिक स्पोट हजुर यो पिकनिक स्पोट क्याम्पफायर सबै यहाँ चाहिँ गर्न मिल्यो यसमा यो स्पेसलाई चाहिँ नि मैले पिकनिक स्पोट बनाउने भनेर छोडिरहेको स्पेस हो कि यसलाई चाहिँ तपाईँले अझै नेचुरल बनाउनु पऱ्यो रुखहरू यस्तो छ दुबो रोप्नेदेखि लिएर यहाँ चाहिँ तपाईँले यसलाई धेरै सिमेन्टेड युज गर्नुभयो भने त्यो नेचुरल हराउँछ त्यो हराउँछ त्यही त त्यसलाई त्यो गरिँदैन यसलाई चट्ट सफा बनाइदिन्थे र अनि यसको चाहिँ तपाईँको यो क्याम्पफायरको एरिया अलिकति छुट्याएर 150-200 जनासम्मको पिकनिक स्पोट पनि हामीले चाहिँ यसलाई निर्माण गर्दैछौँ हल्का जङ्गल टाइपको जङ्गल यो यतापट्टि हेऱ्यो भने जङ्गल छ हेर्नुहोस् यतापट्टि हेऱ्यो भने जङ्गल छ यतापट्टि हामी त भन् धार्मिक स्थलको चाहिँ नि बिचमा बसेका छौँ कि नागदह सन्तानेश्वर बज्रबारै मैले अघि पनि भनिहालेँ यस्तो छ यहाँ यो यो योभन्दा उतापट्टि यी यी पर हो सि चौधरी ग्रुपले चाहिँ हाउसिङ गरेको हामी धेरै टाढा छैनौँ नागदहबाट चोकबाट जम्मा 5 किलोमिटर पनि शान्त छ आनन्द छ बस्नलाई यहाँहरू सबैलाई चाहिँ मैले आउन अनुरोध गर्छु र एकचोटि हाम्रो परिकार टेस्टहरू हामीसँग एकदम प्योर लोकल मात्रै हो बाहिर आइटमहरू केही हुँदैन बाहिर हामीले सबै ल्याउने चिजहरू भनेको जुम्लादेखि ढिँडो हामी कोदोको मकैको फापरको सबै जुम्लाबाट आउँछ जुम्लाकै दाल हो जुम्लाकै आलु हामीले जुम्ला स्पेसल गराउन खोजिरहेको छौँ यसलाई सर अहिले चाहिँ मार्सी चामल एकदमै फेमस छ मार्सीको खाना पनि खुवाउँछौँ हामी जुम्लाकै मार्सी हो त्यो पनि त्यो पनि हामीले उतैदेखि नै सबै उतै यहाँ कति यस्तो छ कि अब मुस्ताङको आलु भनेर यहाँ चाहिँ मुडेको आलु हामी नै अरू रेस्टुरेन्टमा जाँदा खाइरहेको अवस्था छ नि त्यो चाहिँ झुकिनु पर्दैन जुम्लाको आलु भनेपछि हामी प्योर जुम्लाको आलु बनाएर चाहिँ आउने ग्राहक सबैलाई चाहिँ नि कुनै पनि नझुक्याइकन हामी जुम्लाको आलु जुम्लाकै दाल जुम्लाकै ढिँडो पिठोको ढिँडो खुवाउँछौँ हामी सर यो नेपाली ब्रान्ड हो है सबै एकदम प्योर नेपाली भनेपछि भारतबाट कुनै चिज आउँदैन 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 सर हामीले सबै जुम्लाबाट जुम्ला पाए जुम्ला हामी अलिक अलिक चिसो ठाउँको बढी खोज्छौँ यस्तो चिजहरू चामल भए पनि पिठो भए पनि जे भए पनि हामीले चिसो ठाउँको खोज्छौँ त्यो हुनाले यो ललितपुरकै तिनपाने भन्ज्याङ भन्ने ठाउँ छ एउटा त्यो सधैँ चिसो हुने ठाउँ हो त्यो त्यहाँको मकै पाइयो भने भनेको छु खोज्न गएको छैन हामीले अहिले चाहिँ जुम्लाबाटै ल्याएर चलाउन सुरु गरेका छौँ सर भनेपछि एकदम स्पेसल नेपाली हो टिपिकल नेपाली खाना गुन्द्रुक ढिँडो अचार लोकल कुखुरा मासु बट्टाई लौकाट लगायतका हामी सबै चाहिँ यहीँ उत्पादन गरेर यहीँ दिन्छौँ हामीले नसक्ने भनेको
त्यो जुम्लाबाट ल्याउने सामान मात्रै हामीले आयात गर्नुपर्छ नि त्यो त आफ्नो देशको हो नि आफ्नै देशको हो त्यो हुनाले हामीले अब त्यो हुँदाखेरि तपाईँको त्यहाँको चाहिँ उत्पादनलाई हामीले प्रोत्साहन पनि गऱ्यौँ एक हिसाबले हामी चाहिँ युवा मान्छे होइन सामान्य राजनीति पनि बुझेको मान्छे हो नि त्यो हुनाले अब तपाईँले चाहिँ जुम्लाको प्रयोग गर्दाखेरि यहाँ ल्याएर चाहिँ होइन यहाँको बासिन्दाहरूलाई खुवाउँदा होइन त्यो भने जुम्लाको त्यहाँ पनि त विकास हुने भयो त्यहाँ चाहिँ रोजगार पाउने भयो त्यो त गर्नै पर्छ नि तपाईँ जस्तो युवाहरूले एकदम हामीले त्यसको लागि त फेरि हामी मिडियाहरू साथ दिन्छौँ है सर फेरि एक सरहरूको साथ सहयोग त जहिले पनि म अपेक्षा गरि नै हाल्छु तैपनि मैले विदेशी कुराहरूलाई प्रोत्साहन गर्ने भन्दा पनि नेपालमा उत्पादित कुराहरूलाई प्रोत्साहन गर्नुपर्छ र त्यसलाई हामीले चलाउनु पर्छ यो त देशभक्तसँग जोडिएको कुरा पनि भयो एकदम त्यही कारणले जो युवाहरूले जस नेपाली युवाहरूले जब जब नेपालमा केही गर्न चाहन्छ र उसले स्वदेशी प्रोडक्टलाई चाहिँ एकदमै प्रोत्साहन गर्छ भने त तपाईँले बोलाउनुहोस् हामी यस चिजमा जहाँ पनि आउनु सक्छौँ धन्यवाद सर त्यसको लागि हामी एकदम चाहिँ नि स्वदेशी उत्पादन मात्रै खुवाउने प्रयास गर्छौँ यहाँ त्यसको लागि प्रयास होइन सर एकदमै तपाईँहरूको हामी अपेक्षा गर्छौँ अहिलेसम्म हामीले कुनै पनि यहाँ जति पनि ल्याउँछौँ हामी यो मोमो पनि फ्रोजनवाला हुन्छ हामी त्यो चाहिँ हामी आफै बनाउँछौँ यहाँ ए लोकल चिकनको मोमो भनेर त सुन्न पाइँदैन नि ब्रोइलरको मात्रै मोमो पाइन्छ नि यहाँ लोकल चिकनको मोमो पनि पाइन्छ ए छोइला मोमो भन्ने पाइन्छ होइन यो चाहिँ हामी यहीँ आफै बनाउँछौँ यो सबै ए त्यस्तो छ हजुर अब हामी तल जान्छौँ होइन सर ए हुन्छ फार्ममा जाउँ सर ए हजुर हजुर त्यो चामल चाहिँ मलाई जुम्लाको चामल होइन सर हजुर हजुर त्यो पनि के रहेछ त्यसलाई पनि ल्याएर ब्रान्ड बनाउने हो नि त हामीले सकेको त यहाँ उत्पादित चिजहरूलाई नै ब्रान्ड बनाउने हो नेपाल नेपाली एकदम नेपाली हो केवल नेपाली अब जस्तो हाम्रो अब तपाईँलाई यहाँ हामी फार्म पुग्दैछौँ हजुर हजुर त्यो हाम्रो चाहिँ नौरोपनी जग्गामा चाहिँ यो सबै ए भइरहेछ ए त्यही त है तपाईँहरूले चाहिँ अब तपाईँ त यहाँकै बासिन्दा अहिले चाहिँ अनि तपाईँहरूले टिममा गरेर यो कडकनाथ भन्ने हजुर यो ए ए कालो हजुर यो कालो कुखुरा यो चाहिँ अब यो खाएपछि क्यान्सर रोगीलाई समेत राम्रो हुन्छ ए भनेर भनिन्छ रगतै कालो हुन्छ ए मासु पुरै कालो हुन्छ यो कालै पनि हुँदो रहेछ कुनै कुनै कुराहरू चाहिँ तपाईँको कडकनाथै हो हजुर तर कलर अलिकति फरक हुँदो रहेछ ए यो चाहिँ प्योर लोकलै चाहिँ प्योरै चाहिँ तपाईँको हजुर सर यो कहाँ पाइन्छ भन्नुहुन्छ भने तामिलनाडु ए उहाँको यो प्रोडक्ट हो हजुर हजुर अनि हजुर हो हो ए ए हजुर ए नमस्कार आदरणीय दर्शकबिन हामी अहिले चाहिँ यो फार्म हाउसमा छौँ र अहिले रातिको समयमा हामीले चाहिँ रिपोर्टिङ गरिरहेको छौँ फार्म हाउसलाई हामीले चाहिँ प्रोत्साहन गर्नको लागि यो जुन पनि गरिरहेको छौँ हजुर बाहिरबाटै गरिरहेको छ यो चाहिँ तराईतिर हुने चिज हो हजुर हजुर अस्ति मेरो चिसोले एक दिन त्यो तिहारको टिकाको दिन थियो होइन 26 ठुल्ठुलो चाहिँ यो मर्यो ए चिसोले चिसोले त्यसपछि मैले ल्याएर यो सातो यो भुखारी भने ल्याएर राखिदिएँ हजुर त्यसपछि चाहिँ अहिले एउटा पनि केही भएको छैन यो त यसलाई त जाडो त हुनै हुँदैन हजुर ए त्यसो यो लौकाट भन्छ यसलाई हजुर ए कस्तो न्यानो है सर यहाँ एकदम भित्र छ आनन्द यसलाई के कसरी न्यानो बनाउनु भएको छ त्यो देख्नु भयो नि त्यहाँ अगाडि स्टिलको एउटा त्यो भुखारी भन्छ त्यसलाई ए त्यो राखिदिएपछि त्यो वरिपरि बस्छ अनि त्यसलाई चाहिँ मजाको तातो हुन्छ यहाँ ए त्यसो छ त्यसमा चाहिँ के आगो छ यसमा आगो भुस काठको भुस कोचेर अनि त्यसपछि आगो लगाउने ए त सेफ्टी नै होला नि त्यो चाहिँ होइन यो एकदम सेफ्टी छ यो यसले यसले यसलाई चाहिँ पोल्ला डरला भन्नु पर्दैन यो एकदम सेफ्टी छ हस् अब हामी लोकल हेर्नु ए हस् ए
ए यो त लोकल कुखुरा हजुर हजुर लोकल कुखुरा हजुर लोकल भनेर ल्याएको एउटा कडकनाथहरू पनि छोडिया छैन ए मिक्स गरेको हजुर मिल्दो रहेछ कि रहेछ भनेर हेरेको ए लड्दैन है भालेर पोथी यिनीहरू आफआफूमा चाहिँ नि लोकलको चाहिँ जुद्ध रहेछ समस्या हजुर त्यो कालो कुखुरा बोलियो भए पनि त्यो एकदमै बलियो हुन्छ फेरि हतपत्त यो चिसोले मर्ने भन्ने त्यस्तो हुँदैन त्यसमा अनि यो लोकल कुखुराहरू चाहिँ आफआफूमा जुत्छन् अनि त्यो घाउ बनाउनु रहेछ कि यसको समस्या एउटातिर अनि यो भालेर पोथी छुट्याइदिनुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो अहिले हामीसँग चाहिँ ब्रुडिङ भइरहेको छ लोकल कुखुराहरू पनि यो चाहिँ यो पहिलो लट भयो हामी रेस्टुरेन्टमै बिक्री गर्ने बाहिर बिक्री नगर्ने भएको हुनाले चाहिँ हजुरको यो स्टेप वाइज जान्छ 200, 300, 500 यसरी जान्छ यो अब यो खाने बेला भयो भनेपछि अर्को एक लटको चाहिँ उत्पादन भइसक्छ हामीसँग यसरी चाहिँ नि गर्छ अब हामी टर्कीतिर जाउँ सर ए हुन्छ सर यो चाहिँ मेरो अफिस रुम बनाएको स्टोर गरिरहेको छु अहिले यो टर्की ए अँ ए यता यता यसको साथीको त भित्र नि खुला भए यो हुर्किन बाँकी रहेको चाहिँ यहाँभित्र यो पुरै यो एउटा पुरा यो 20x70 फोर छ हजुर हजुरको यो चाहिँ यसमा चाहिँ पुरै टर्की मात्रै बस्छ 7-8 टर्की हुन्छन् सबै टर्कीका चल्ला हुन् यो चाहिँ भर्खर हुर्किँदैछन् एक महिना डेढ हुन लाग्यो ए त्यस्तो छ अब यसलाई म बट्टाइ देखाउँछु यहीँ छ हामीले ब्रुडिङ गरिरहेको छौँ बट्टाइ हाम्रो बट्टाइ चाहिँ तपाईँको यो बट्टाइको चल्ला हामीले ब्रुडिङ गरेर आयो यसलाई अब यो चाहिँ तपाईँको 25 दिन भएपछि यसलाई हजुर हजुर यसको आफ्नै खोर छुट्टै खोर हुन्छ स्टेप वाइज त्यो खोरमा हाल्छौँ ए बस हामीले चाहिँ तपाईँको यस्तै सबैमा बट्टाइ मात्रै हो सर यसलाई सट्टो खोल्छु हल्का हल्का खोजिदिउँ मैले चाहिँ अनि सट्टो खोज्छु भयो दुईजना भाइ बहिनीहरू छन् काम गर्ने सबै यिनीहरूले नै गर्छन् ए रिसोर्टपट्टि छुट्टै छ यहाँ मेरो गाउँकै हो दुइटै भाइ बहिनीहरू ए मेन पावर पनि अहिले दुईजनाले पुग्छ है यो हाम्रो बट्टाइ चाहिँ तपाईँको कति राम्रो रमाइलो हुँदो रहेछ 30,000 बट्टाइ राख्छौँ हामी एउटा फोरमा ओहो 20x70 प्रोडक्सन गरेर चाहिँ बेच्नु भए नि हुन्छ नि सर होइन 30,000 भनेकै तपाईँको 30,000 बट्टाइले 25,000 अन्डा पार्छ दिनको ए 45 दिन हजुर हजुर किन तपाईँले यत्रो मिहिनेत गर्नुभएको छ होइन सर यसलाई अझै एक्सपान्ड गरेर तपाईँले प्रोडक्सन बनाएर बेच्ने पनि आफूले पनि प्रयोग गर्ने यसको चाहिँ बेच्दा पनि बेटर भयो यसको चाहिँ अन्डा हो विशेष गरेर अब हामी लोकल कुखुरा मेरो भित्र ब्रुडिङ भइरहेको छ हजुर लोकल ए लोकल हो यो चाहिँ हामीले यो चाहिँ नमरोस् भनेर यसलाई कक्षामा राखेर ब्रुडिङ गर्छौँ कि एकदम जाडो महिना छ नि त यो पनि लोकलै हो सर यो कालो कुखुरा कालो हो यो कडकनाथ कडकनाथ र लोकल यहाँ अलिक निस्किया छ हेर्दाखेरि रमाइलो हुने म त यहाँ दिनभरि मेरो टाइम पास त यहीँ बित्छ है हेर्नुहोस् यो कालो कुखुरा किनभने मान्छेहरूले चाहिँ अहिले चाहिँ एकदमै के अरे चाहिँ थका अब हुन्छ नि के अरे मान्छेहरू यसमा बट्टाइ छ सर यता नहटेर यता ल्याएर राखेको छु बट्टाइ यो त तातो पुगेन भने त मरिहाल्छ यसलाई उज्यालो र तातो त अनिवार्य नै छ अब हामी यो जुम्लाबाट ल्याएको चाहिँ कोदो फापरहरू देखाउँछौँ ए ठिक छ ठिक छ ए हजुर सबै जुम्लाबाट आएको खोलेर देखाउनु पर्छ नि म देखाइदिन्छु ठिक छ सबै हेर्नु यो कोदो फापर जौ र गेडागुडी ए स्वदेशी होइन सर यो सबै स्वदेशी जुम्लादेखि आएको सबै यो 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 के सर यो चाहिँ कोदो कोदो ए कोदो छ यसमा चाहिँ गेडागुडी मिक्स गेडागुडी हो सबै जुम्लामै उत्पादित हो यो सबै खुसी लाग्यो सर तपाईँले चाहिँ स्वदेशी प्रोडक्टलाई होइन
अहिले अब एज अ चाहिँ ब्रान्ड गराउँदै हुनुहुन्छ होइन होइन जुम्लाको स्पेसल सबै ब्रान्डै बनाउने हो किनभने कर्णाली भनेको त तपाईँको पिछडिएको ठाउँ हो नि अनि त्यसलाई हामीले प्रोत्साहन गर्न सकेनौँ हामी जतिको मान्छेले चाहिँ मिडियामा लगेर चाहिँ गराइदिन सकेनौँ भने त्यो चाहिँ के हुन्छ त्यो जहिले पनि आजसम्म त्यतिका त्यतिकै रहनु पछाडि यही नै हो कि हामी स्वदेशी उत्पादन नखाने विदेशबाट ल्याएर भारतबाट ल्याएर चिनबाट ल्याएर त्यो चिजहरूलाई चाहिँ हामी खान्छौँ भनेपछि तपाईँको यो चाहिँ गलत हो भनेर मैले चाहिँ सबै म जति कस्ट परोस् म यहाँ ग्राहकलाई सस्तोमा खुवाउँछु बरु थोरै नाफा खाएर तर यो चाहिँ उत्पादित जुम्लाबाटै लिएर आउने हो धेरै राम्रो यसो छ सर अब यसलाई चाहिँ यो स्टोर जस्तै बनाइ हजुर हजुर ए है सर म आउँछु अर्कोचोटि फेरि हजुर एकदमै ए सर ए हजुर यता यो कन्सेप्ट चाहिँ एकदम राम्रो छ सर होइन तपाईँ कस्तो यो चाहिँ यो डिजाइन अति नै बेटर लाग्यो यो मैले चाहिँ ल यो बाँसको बनाउनु पऱ्यो कसरी हुन्छ यो टिकोस् नटिकोससँग मलाई मतलब छैन कति वर्ष टिक्छ भने उनीहरूले 10 वर्ष भन्यो काम गर्नेले चाहिँ बाँस 10 वर्ष टिक्छ दाइ भन्यो तर मैले चाहिँ यो 5 वर्ष टिकोस् तर यो यो चाहिँ सोपिस हुन्छ यहाँ अहिले सबै यहाँ चाहिँ यहाँ वरिपरिका जति पनि यहाँ देख्छन् के छ है भन्दाखेरि यो सेल्फी भरे भन्छ कि सेल्फी कितना आउँछ नि राम्रो कसरी गर्नु यसरी गयो माथि रेस्टुरेन्ट छ मजाले बस्छन् खान्छन् ए हस् नमस्कार आदरणीय दर्शकबिन अझै पनि हामी रिपोर्टिङमा छौँ यो कन्ट्री साइड यसलाई चाहिँ कन्ट्री साइड रिसोर्ट भनेर चाहिँ भनिन्छ र तपाईँहरूले चाहिँ आफ्नो तरिकाले भन्न सक्नुहुन्छ सर तपाईँले यो चाहिँ यो रिसोर्टको कन्सेप्ट ल्याउनु भयो होइन यसको नाम राख्नुभयो कि राख्नु भएन छैन यसको नाम होइन आज ओपनिङ गराएको हामीले नाम केही पनि गर्न कुनै पाएकै छैनौँ त्यो बोर्ड हामी चाहिँ अब 2-4 दिनपछि हामी तलदेखि लगाउँदै ल्याउँछौँ हामी हाम्रो फार्म हाउस हो हामीले देखाउने फार्म हाउस हो सबैलाई जो पनि आउनुहुन्छ फार्म हाउस हेर्ने त हो अनि आएर चाहिँ यहाँ आराम गर्ने ठाउँ बनाएको हो वास्तवमा हामी आफै आनन्दित हुन्छौँ यहाँ बस्दा यसो अब नाम पनि छिटो राख्नु एकदम एकदम राख्छौँ अब यो आज ओपनिङ छ र यसको हजुर हजुर अझै यसलाई चाहिँ अझै कति व्यापक बढाउने सोच के छ हजुरको त्यस्तो छ सर अब यो तपाईँको टोटल हाम्रो 9 रोपनी हो एरिया होइन अब अर्को चाहिँ मैले त्यो 1.5 रोपनी जति थपेर त्यहीसँगै माथि रुम गेस्ट रुमसँगै 1.5 रोपनी जति थपेर थोरै यहाँ रिसोर्टमा आउनेले कालिज पनि खान पाओस् है अहिले त कालिज पनि त लोकप्रिय छ नि कडकनाथ भन्ने स्पेसल भइगयो त्यो चाहिँ कालिज पनि खान लोकप्रिय भए हुनाले त्यो कालिज पनि मैले 1.5-2 रोपनी जग्गामा चाहिँ तपाईँको जाली लगाएर पाल्ने विचार गरिरहेको छु यो चाहिँ केही समय पछाडि म फेरि छिट्टै सुरु गर्छु त्यसलाई पनि हस् त सर यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हस्